अहिले राष्ट्रिय दलित आयोगको प्रतिवेदनको आधारमा अहिले धेरै थरहरू छन् दलित समुदायका, ती थरहरू परिवर्तन गर्ने र संशोधन गर्ने एउटा कानुन बनाएको छ, जुन कानुनमा टेकेर र विभिन्न नेपालमा बसोबास गर्ने जति पनि दलित समुदायका व्यक्तिहरू छन् उनीहरूले आफ्नो थर वास्तविक थर राख्न चाहन्छौँ र जुन आफूलाई चाहिँ हिंताबोध हुने खालका, आत्मगलानी हुने खालका ती जति पनि थरहरू छन् तिनलाई संशोधन गरेर मेरो वास्तविक थर राख्न चाहन्छु भनेर यदि उसले सम्बन्धित ओडाबाट सिफारिस लिएर इलाका प्रशासन होस् या जिल्ला प्रशासनमा गएर उसले आफ्नो नाम सजिलैसँग संशोधन गर्न सक्छ। यदि तपाईँहरू साँच्चीकै यस विषयमा चाहिँ चरणबद्ध तरिकाले हरेक स्टेपहरू तपाईँलाई जान्न आवश्यकता छ अर्थात् जान्न चाहनुहुन्छ भने तपाईँले यो भिडियो अन्त्यसम्म हेर्नुहोला। विशेष गरिकन मैले र यो भिडियो बनाउनुको उद्देश्य भनेको नेपालमा बसोबास गर्ने धेरै दलित समुदायहरू छन् जसले आफ्नो नामको पछाडि भएको थर छ त्यो थरलाई संशोधन गरेर आफ्नो वास्तविक थर राख्न चाहन्छु भन्ने व्यक्तिहरू छन्। तर उनीहरूले त्यो बाटो पाएका छैनन्, तिनीहरूले त्यो वातावरण पाएका छैनन्, कुनै पनि आइडिया छैन, कुनै पनि त्यो अनि तरिकाहरू छैन। आज त्यस्ताहरूको लागि विशेष यो भिडियो बनाउन गइरहेको छु। यदि साँच्चीकै तपाईँ आफू दलित भएर तपाईँको नामको पछाडि एकदमै आत्मगलानी हुने खालका थरहरू छन् जस्तै कामी, दमाई, ढोली, सार्की, दमैनी जस्तै अनि नोकर्नी र यति मात्रै नभएर थरुनी यस्ता विभिन्न नामको पछाडि राखिएको छ जसले गर्दा समाजमा गएर पनि उसले खुलेआम गएर उसले परिचय दिन सक्दैन। यसलाई संशोधन गर्नको लागि तपाईँ केही गर्नु पर्दैन। सबैभन्दा पहिला तपाईँ सम्बन्धित वडा कार्यालयमा आफ्नो हस्तलिखित निवेदनका साथमा तपाईँको पुरानो जुन नागरिकता छ त्यो नागरिकता ओरिजिनल नागरिकता तपाईँले लिएर सम्बन्धित वडा कार्यालयमा जानुहोस् र तपाईँले हस्तलिखित निवेदन लेख्नुहोस्। त्यहाँनिर नाम अथवा नाम पछाडिको थर छ त्यसलाई संशोधन गर्न चाहन्छु भनेर तपाईँले त्यस ठाउँमा गएर तपाईँले एउटा सिफारिस बनाउनु पर्ने हुन्छ। र कुरो रह्यो यहाँनिर राष्ट्रिय दलित आयोगले बनाइएको जुन थरहरू छन् अर्थात् राष्ट्रिय दलित आयोगले सर्वे गरेर पत्ता लगाएका थरहरू छन् दलित समुदायका, ती थरहरू म भित्रमा रहेर तपाईँले आफ्नो थर पहिचान गरी तपाईँले आफ्नो थर राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले वडा कार्यालयमा गएर तपाईँले सिफारिस लेख्नुहोस् र त्यस ठाउँमा गएर वडा अध्यक्षले सिफारिस गरिदिनुहुन्छ र तपाईँले त्यस ठाउँमा सिफारिस गरिसकेपछि अनि त्यस ठाउँ वडा कार्यालयमा सम्बन्धित वडा कार्यालयमा चाहिँ कति लाग्छ त्यहाँनिर सिफारिस गरेको कर तिर्नुपर्ने हुन्छ। तपाईँले त्यो कर तिरेर तपाईँ वडा कार्यालय दिएको सिफारिस र नागरिकतालाई तपाईँको सिफारिस सँगसँगै एट्याच गरेर राखिएको हुन्छ र तपाईँ त्यो सिफारिस हुन्छ। त्यसपछि यदि तपाईँ बाहिरबाट बसाइसराइ गरेर आउनुभएको छ, तपाईँको नागरिकता चाहिँ बाहिरको छ तर तपाईँ अर्को नगरपालिका अर्को जिल्लामा गएर बस्नुभएको छ भने त्यो अवस्थामा तपाईँले बसाइसराइ चाहिँ राख्नुहोला र तपाईँको आवश्यक जति पनि चाहिँ सपोर्टेड डकुमेन्टहरू राख्नुहोला र तपाईँले त्यसपछि गएर वडा कार्यालयबाट तपाईँ सिफारिस लिएर तपाईँ सम्बन्धित इलाका प्रशासन र जिल्ला प्रशासन अथवा इलाका प्रशासनमा तपाईँ जान सक्नुहुन्छ। यदि इलाका प्रशासन छैन तपाईँ डाइरेक्ट जिल्लाको नजिकै हुनुहुन्छ भने तपाईँ जिल्ला प्रशासनमा जानुपर्ने हुन्छ जहाँ सिडिओले नागरिकता दिने अनि ठाउँ हो जुन गृह मन्त्रालयबाट परिचालित मातहतमा रहेको एउटा इलाका प्रशासन छ जसले चाहिँ नागरिकता वितरण गर्ने कार्य गर्दछ। तपाईँ त्यस ठाउँमा गइसकेपछि तपाईँले सबै आवश्यक डकुमेन्टहरू तपाईँले त्यसमा एट्याच गरिसकेपछि तपाईँलाई मैले भने तपाईँको ओरिजिनल नागरिकता हुनुपर्छ अनि तपाईँको वडाबाटको सिफारिस हुनुपर्छ र तपाईँले सम्भवत हस्तलिखित गरेको तपाईँले निवेदन लिएर तपाईँ इलाका प्रशासनमा जानुभन्दा पहिला तपाईँले टिकट 10-15 रुपियाँको टिकट हुन्छ त्यो तपाईँ सिफारिसमा टिकट टाँसेर तपाईँ इलाका प्रशासनमा जानुभयो र त्यस ठाउँमा गएर तपाईँले अनि तपाईँले भन्नु पर्दैन उनीहरूले पढेर थाहा पाउँछन्। यदि
तपाईँले भन्न चाहनुभयो भने पनि मेरो थर संशोधन गर्नुपर्नेछ भनेर तपाईँले थर संशोधन मजाले गर्न सक्नुहुन्छ। अनि त्यसको लागि चाहिँ उसले सजिलैसँग थर संशोधन गरिदिँदैन, त्यही समयमा तपाईँले भनेकै बेला थर संशोधन चाहिँ गरिँदैन, किनभने इलाका प्रशासनले त्यो व्यक्ति विभिन्न मुद्दा मामिला र विभिन्न अनि चोरी पैठारी विभिन्न अनि मुद्दामा मुछिएको छ कि कुनै समस्यामा छ कि कुनै पनि अनि त्यसले चाहिँ देशद्रोही राष्ट्रघाती त्यसले चाहिँ त्यस्तो घटनाहरू गरेर मुद्दा परेको छ कि भनेर उसले चाहिँ विशेष पहिचान गर्नको लागि अर्थात् पत्ता लगाउनको लागि इन्भेस्टिगेसन गर्नको लागि इलाका प्रशासनले 3 ठाउँमा चिठी लेख्ने गर्दछ, चिठी पठाउने गर्दछ। सबैभन्दा पहिला त जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालयमा चिठी पठाउँछ कि यो फलानो व्यक्ति फलानो नागरिकता नम्बर फलानो फलानोको छोरा फलानो ठाउँमा बस्ने व्यक्ति र यो कुनै पनि मुद्दा र कुनै पनि मुद्दा मामिलामा संलग्न छ कि छैन, यसलाई कुनै पनि मुद्दा परेको छ कि छैन, कुनै पनि अनि मुद्दाहरू सिआरएस भन्छ अनि त्यो अनि मा मुछिएको छ कि छैन भनेर पत्ता लगाउनको लागि जिल्ला प्रशासनमा उसले जिल्ला प्रहरी कार्यालयमा चाहिँ पठाउने गर्दछ र त्यो जिल्ला प्रहरी कार्यालयबाट उसले त्यहाँनिर सिआरएस चेक गरिसकेपछि कुनै पनि मुद्दा मामिलामा मुछिएको छैन भनेर उसले लेटर पठाउँछ, रिब्याक गर्छ। त्यसपछि अर्को रहेको छ अनि इलाका प्रशासनले अथवा जिल्ला प्रशासनले पठाउने भनेको नापी कार्यालय, भूमि सुधार अथवा मालपोत कार्यालयमा पठाउने गर्छ। यदि यो नागरिकता यो फलानो फलानो नाम भएको फलानो नम्बर भएको नागरिकता भएको यो व्यक्तिको नाममा जग्गा छ कि छैन, जग्गामा कुनै विवादित अवस्थामा छ कि कुनै समस्यामा छ कि मुद्दामा छ कि भनेर अनि भूमि सुधार आयोग नापी विभागमा पठाउने गर्छ र ताकि त्यहाँबाट अनि त्यसले पनि सेम त्यही प्रोसेसमा गएर कुनै पनि हो अनि त्यस्तो मुद्दामा छैन कुनै पनि यो व्यक्तिको नाममा जग्गा छैन भनेर चाहिँ यदि भयो भने छ भने छ पठाउ छ भनेर पठाउँछ, छैन भने छैन भनेर पठाउँछ, दुई मध्येमा त्यही पठाउँछ। तर जिल्ला प्रहरी कार्यालय पनि त्यसरी नै छ भने ऊ मुद्दामा छ भने छ भनेर पठाउँछ र छैन भने छैन भनेर पठाउँछ। त्यसपछि अन्तिम रहेको छ अनि ब्याङ्कमा गएर राष्ट्रिय वाणिज्य ब्याङ्कलाई अनि चिठी पठाउँछ ताकि यो फलानो व्यक्ति यो नागरिकता नम्बर भएको व्यक्ति कुनै पनि अनि ऋण लिएर कालो सूचीमा परेर र यो एकदमै त्यो मुद्दामा मुछिएको छ कि भनेर त्यहाँनिर गएर अनि त्यो अनि चेक गर्ने गर्छ वाणिज्य ब्याङ्कमा गएर र त्यसपछि त्यहाँ पनि उसले चेक गरिसकेपछि कुनै पनि त्यो अनि भेटाएन, त्यो समस्या छैन अथवा मुद्दामा छैन, कुनै पनि अनि ऋण लगेर ऊ अनि हिनामिना गरेको छैन अथवा कुनै पनि त्यस्तो सरकारको विरुद्धमा हुने कामहरू गरेको छैन भन्ने कुराहरू पत्ता लागेपछि उसले त्यही तरिकाले उसले चिठी पठाउँछ र यदि छ भने त्यही तरिकाले उसले छ भनेर पठाउँछ। यति भइसकेपछि 3 ठाउँमा तिनीहरू उसले चाहिँ चिठी पठाउँछ, पहिलो अनि जिल्ला प्रहरी कार्यालयमा पठाउँछ, दोस्रो अनि भूमि सुधार आयोग जो नापी विभागमा पठाउँछ, त्यसपछि गएर वाणिज्य ब्याङ्कमा पठाउँछ। यदि 3 ठाउँबाट उसको राम्रोसँग उसलाई चाहिँ पोजिटिभ अर्थात् सकारात्मक ढङ्गले उसलाई कुनै पनि मुद्दामा छैन भनेर पठाइसकेपछि त्यसपछि पनि इलाका प्रशासन अथवा जिल्ला प्रशासनले सजिलैसँग नागरिकता दिँदैन। त्यसपछि रह्यो तपाईँको स्थानीयमा रहेको प्रहरी चौकीमा गएर तपाईँले मुचुल्का बनाउनु पर्ने हुन्छ, कमसेकम पनि प्रतिनिधि वडा प्रतिनिधि सदस्य अथवा वडा अध्यक्ष, अहिलेको भनेको चाहिँ वडा अध्यक्ष नै अनिवार्य हुनुपर्ने भनेर चाहिँ भनिसकेको छ र वडा अनि स्थानीय वडा प्रतिनिधि सहित अनि 5 जना 4 जना अरू तपाईँको वडामा बसोबास गर्ने व्यक्तिहरू र 1 प्रतिनिधि सदस्य वडाबाट निर्वाचित भएको वडा सदस्य अथवा वडा अध्यक्ष हुनुपर्ने लगायत 5 सरजमिन भएपछि तपाईँको त्यहाँनिर मुचुल्का तयार गरिन्छ र मुचुल्कामा त्यहाँनिर तयार गरेपछि यो फलानो व्यक्ति फलानो अनि नागरिकता भएको व्यक्ति फलानो नाम भएको व्यक्ति अहिले फलानो नाम र फलानो थर हुन चाहेकोमा अनि यसलाई चाहिँ अनि नागरिकता दिन हुन अनि सकिन्छ दिन सकिन्छ कुनै पनि मुद्दा मामिलामा अनि मुछिएको छैन सहज ढङ्गले सकिन्छ भनेर अनि 5 सरजमिनको आधारमा प्रहरीले अनि प्रहरी चौकीले चाहिँ मुचुल्का तयार गरिदिन्छ र त्यो मुचुल्का तयार गरिसकेपछि त्यो मुचुल्काको त्यो डकुमेन्ट सबै डकुमेन्ट लगेर तपाईँ इलाका प्रशासन अथवा जिल्ला प्रशासनमा सजिलैसँग तपाईँ जानुभयो र त्यहाँनिर जानुभएर तपाईँले त्यहाँनिर
कर्मचारीहरूलाई अधिकारी कर्मचारीलाई दिनुभयो भने उनीहरूले सजिलैसँग त्यो अनि मुसुलका हेर्छन् र त्यसपछि तपाईँलाई नागरिकता नयाँ नागरिकता प्रतिलिपि नागरिकता तपाईँलाई दिन्छन्। तपाईँको नागरिकता नम्बर त्यही हुन्छ, तपाईँको नाम त्यही हुन्छ, मात्र तपाईँको परिवर्तन हुन्छ तपाईँको पछाडि नाम पछाडिको थर जुन छ थर परिवर्तन हुन्छ। तपाईँले राख्न चाहेको थर छ त्यो थर तपाईँले मजाले तपाईँले त्यसरी चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ। र यो रह्यो तपाईँले आफ्नो वास्तविक नामको पछाडि थरलाई तपाईँले संशोधन गर्ने तरिका। यदि तपाईँहरूलाई साँच्चीकै अझै पनि तपाईँहरूलाई अप्ठ्यारो लागिरहेको छ भने म तपाईँलाई स्क्रिनमा अथवा कमेन्ट सेक्सनमा गएर तपाईँलाई मेरो नम्बर हालिदिनेछु, इमेल दिनेछु, तपाईँले त्यसबाट गएर पनि तपाईँले अनि जानकारी लिन सक्नुहुन्छ ताकि म तपाईँलाई सहयोग गर्न सक्नेछु। र अहिले मानिसहरू विशेष गरिकन अनि आफ्नो थरलाई जुन छ हिंताबोध हुने खालको र एकदमै अनि अमानवीय हुने खालको जुन पछाडि थर राखिएको हुन्छ र समाजमा आत्मगलानी हुने खालको थर राखिएको हुन्छ, त्यो थरलाई चाहिँ वास्तविक तपाईँहरू अनि संशोधन गर्न तपाईँहरूलाई चाहिँ अप्ठ्यारो भइरहेको छ अथवा तपाईँलाई अनि डर लागिरहेको छ कसैले केही भन्ने हो कि कसैले के गर्ने हो कि भन्ने कुरामा तपाईँ बिल्कुल पनि चिन्तित नहुनुहोस्। ताकि राज्यले नै यो व्यवस्था दिएको छ तपाईँलाई र राज्यले नै विशेष गरिकन जो दलित समुदायका व्यक्तिहरू छन् जसले चाहिँ आफ्नो वास्तविक थर छ त्यो थर राख्न चाहने अनि जति पनि मानिसहरू छन् इच्छुक नागरिक छन् तिनीहरूलाई राज्यले वञ्चित गरेको छैन। तपाईँहरू मात्र तपाईँले इच्छा र तपाईँको त्यो हिम्मत गरेर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। यदि कसैले बिचमा गएर तपाईँलाई होइन छैन तपाईँले पाउनुहुन्न भन्ने कुनै पनि तपाईँलाई त्यस्तो भन्छ भने इमिडिएटली तपाईँले अनि नजिकैको प्रहरी चौकीमा गएर पनि मुद्दा हाल्न सक्नुहुन्छ। तपाईँले कोही अनि सम्बन्धित व्यक्तिसँग गएर पनि तपाईँले जानकारी लिन सक्नुहुन्छ। नभए तपाईँहरूले अनि एकदमै तपाईँले वेबसाइट हेर्न चाहनुहुन्छ अर्थात् तपाईँले चाहिँ अनि इन्टरनेटहरू चलाउनुहुन्छ भनेपछि ल्यापटप मोबाइलहरू चलाउनुहुन्छ भनेपछि राष्ट्रिय दलित आयोग भनेर सर्च गर्नुहोस्। त्यसमा चाहिँ राष्ट्रिय दलित आयोगले संशोधन गर्न चाहने थरहरू छन् ती थरहरू त्यहाँ एकदमै लिस्ट राखेको छ त्यो लिस्ट पनि तपाईँले हेर्न सक्नुहुन्छ र त्यसपछि त्यसरी गरेर तपाईँले आफ्नो थर चाहिँ संशोधन गर्न सक्नुहुन्छ। यो भयो तपाईँ जति पनि दलित समुदायका व्यक्तिहरूले आफ्नो वास्तविक थर संशोधन गर्न चाहने व्यक्तिहरूको लागि टिप्स। यदि अर्को महत्त्वपूर्ण कुरा भनेको म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ दलित हुनुहुन्छ, यदि तपाईँ अनि दलितबाट तपाईँ गरिब दलित पनि हुन चाहनुहुन्छ भने सकिन्छ, तर यसमा राज्यले रोकेको चाहिँ छैन। तर वास्तविक कुरो के हो भन्दाखेरि तपाईँको इतिहास तपाईँको पुर्खा कहाँबाट आएको र कुन तपाईँको वास्तविक थर हो त्यसलाई चाहिँ तपाईँले अनि नमेटाउनु होला, किनभने तपाईँको पहिचान नै त्यसमा लुकेको हुन्छ। र तपाईँ यदि साँच्चीकै आफ्नो दलितबाट म गैर दलित हुन्छु भनेर चाहिँ भन्नुहुन्छ भने पनि राज्यले रोकेको छैन। तर रहे कुराहरू तपाईँको भोलिको समयमा अलिकति पारिवारिक जो पृष्ठभूमि छ नाता छ त्यसमा चाहिँ समस्या हुन सक्छ। त्यस कारणले गर्दा तपाईँले यो ध्यान दिएर तपाईँको वास्तविक थरहरू चाहिँ के छ त्यसलाई चाहिँ तपाईँले राखेर तपाईँले आफ्नो नाम पछाडिको थर चाहिँ संशोधन गर्न सक्नुहुन्छ। दर्शकबिन तपाईँहरूलाई यो भिडियो कस्तो लागिरहेको छ, साँच्चीकै तपाईँहरूलाई यो भिडियो मनपर्छ भने तपाईँले लाइक गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस्। यदि तपाईँहरूलाई कुनै प्रतिक्रिया कुनै पनि जानकारी लिनु छ भनेपछि तपाईँले कमेन्टमा गएर आफ्नो प्रश्न लेख्न सक्नुहुन्छ, हामी त्यो प्रश्नहरूको जवाब दिने प्रयास गर्नेछौँ। धन्यवाद। दलित समुदायमा संवैधानिक व्यवस्था। नेपालको संविधानमा उल्लेखित मौलिक हक र कर्तव्यमा रहेका दलित समुदायका हकहित सम्बन्धी प्रावधानहरू रहेका छन्। धारा 24 छुवाछुत तथा भेदभाव विरुद्धको हक। कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति जात जाति समुदाय पेसा व्यवसाय वा शारीरिक अवस्थाको आधारमा कुनै पनि निजी तथा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत वा भेदभाव गरिने छैन। कुनै वस्तु सेवा सुविधा उत्पादन वा वितरण गर्दा त्यस्तो वस्तु सेवा सुविधा कुनै खास जात वा जातिको व्यक्तिलाई खरिद वा प्रदान गर्नबाट रोक लगाइने वा त्यस्तो वस्तु सेवा वा सुविधा कुनै खास जात वा जातिको व्यक्तिलाई मात्र बिक्री वितरण वा प्रदान गरिने छैन। उत्पत्ति जात जाति वा शारीरिक अवस्थाको आधारमा कुनै व्यक्ति वा समुदायलाई उच्च वा निच दर्शाउने जात जाति वा छुवाछुतको आधारमा सामाजिक भेदभावलाई न्यौचित ठानी वा छुवाछुत तथा जातीय उच्चतम वा घृणामा आधारित विचारको प्रचार प्रसार गर्न वा जातीय विभेदलाई कुनै पनि किसिमले प्रोत्साहन गर्न पाइने छैन।
जातीय आधारमा छुवाछुत गरी वा नगरी कार्यस्थलमा कुनै प्रकारको भेदभाव गर्न पाइने छैन। यस धाराको प्रतिकूल हुने गरी भएको सबै प्रकारका छुवाछुत तथा भेदभावहरूको कार्य गम्भीर सामाजिक अपराधका रूपमा कानुन बमोजिम दण्डनीय हुनेछ र त्यस्तो कार्यबाट पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। दर्शकबिन यहाँहरूलाई